OSR Digital, entertaining the nation. साथी हो कि मेरो छेत्री भगाएर ल्याएर आएछ सधैँभरि बस्ने हो र दुई चार दिनपछि त गइहाल्छ नि घर होइन धर्मशाला बनाउला जस्तो छ यिनले केही भनेन नानी बाबु आउने थाहा पाएको भए खाना पकाउनु हुन्थ्यो के गर्नु भोक लाग्यो होला ए होइन होइन हामी त अगाडि छौँ रौसी लिने आएछ छैन छैन अहिले हाम मुख पर्या छैन अनि भारामा त ल्याएपछि बिहा पनि अरिस् त ए मुनबाट त गरियो के अरे मुनले मात्र अरू हुन्छ भवनलाई यसो साँचे राखेर टिकुटालो अर्नु पर्ने ल यो कोट लगा त कस्तो बल्ल तुला जस्तो देखेँ यो सर्दी जान पुरै मन्दिर आउनु गर्नु ठिक है पुरै सर
आइकन अलिक आनन्द लागेको दिन चाहिँ आजै हो है। मलाई कहिले एक्लै नछोड्नु न बाबु। म यहाँ के भयो तिमीलाई? तिमीलाई पनि कहिले छाडौँला त? एकअर्कालाई पाउनलाई यो सबै छाडेर आएको होइन र? अनि म यहाँ केही त भएछ तिमीलाई? मनमा कुरो खेलिछ हो? अनि के भएछ त मलाई भन त? अनि म छैन त तँलाई बरु खास समस्या परेन भन् न म भरे। मैले त धेरै दुःख गरेँ यार, धेरै टाइममा काम गरिसकेँ यार, पछि कपडा सिलाउ थालियो यार, जातले भएको के हो? सिलाए नि, पछि कपडा सिलाउँदा सिलाउँदा वाक्कै लायो, कुखुरा भुत्लाउनु थाल्यो यार। अब कुखुरा भुत्लाउँदा भुत्लाउँदा नि सब फ्याट्ट गयो यार। अब साउनेसित माया बस्यो यार, अब उनी पनि एक्लै म पनि एक्लै, माया भन्दा ठुलो के रह? भेटघाट गरौँ भनेर नि आज सन्चै हुनुहुन्छ? सन्चै छु। नमस्ते। ऊ को नि? ऊ मेरो साथी दाई, ए गाउँबाट आएको भर्खर के। दाईले यसो एउटा सानसानो कुरा भनौँ कि भनेर आएको थिएँ। अब यो मेरो साथी हो, अब यसलाई यसो यहीँ सिलाउन राखिदिनु पर्छ कि भनेर यसो छ्याक्टार थियो कि दाई। अब कृतिपुरी ज्वाइँले भनिसकेपछि नाइ कसरी भन्ने? अब भोलिदेखि पठाइदिए हुन्छ। अनि बस्ने चाहिँ कहाँ हो नि? अहिले त मसँगै उता कृतिपुरतिर बसिएको छ दाई। अब उहाँबाट यहाँ आउन पनि अब गाह्रै हुने भयो दाई। अब भएको कमाइ पनि अब भाडामै सकिने भयो। दाईले यसो ओलतिर पल्तिर तपाईँकोतिरै यसो कोठा खोजिदिए हुन्थ्यो कि? होइन होइन भयो, जागिर पाएपछि आफै खोजौँला न कोठा जाऊ हो र, सकिहालिन्छ। ल ल उसो भएदेखि नसकिने घरपेटीलाई नि त्यतिका दाम बुझाएपछि हामीले के खाने रहेछ? अब अलिक सस्तो नै पाइएला नि, पैसैतिर बस्ने भएपछि काठमाडौँको यात्रा घर हाम्रै त हुन् कि अरे। त्यहाँ जाउँ त। दिदी, यतातिर नजिकै कतै कोठा पाइन्छ? यतातिर एउटा कोठा त पाइँदैन, हाम्रैमा राशन खाने भए फ्ल्याट चाहिँ म खोज्दिउँला। ए भाइ गति हास, कोठा त छ, खाना नपकाउने भए दिने। कोठा त खाली छ, तर छोरा मान्छेलाई मात्रै दिने हो। कोठा त छ भाइ, छोरी मान्छेलाई मात्रै दिने गरेछ। कोठामा अरू मान्छे आउँछन् भने बाबुहरू के धर्यो? हजुर काकी। ए होइन होइन, हामी परिवार हो। ए भयो भयो, जानुहोस् जानुहोस् तपाईँहरू। छोरा मान्छे त अलिक कुरा बुझ्छन् कि जस्तो लागेको थियो, जहाँ भागेर गर्ने उस्तै त रहेछ। यो जात भने सब फटाहरूले बनाउन्। अब सिधा आमलाई घिउ ननिस्केपछि कहिले काहीँ बाङ्ग नै बनाउनु जानुपर्छ क्या बुढो। बाबु एक्लै हो कि अरू पनि कोही छ? हामी बुढाबुढी हौ आमा, मेरी जान पनि आइथ्यो। ए नानी त दुईजीको पो रहेछ बा, कति महिना भयो? अब 5 महिना भयो आमा। तर
दुईजना विद्यार्थी राखेकी छु, तिनीहरूलाई माथि सारिदिन्छु, तिमीलाई तल राखिदिन्छु, हुन्न र? ए भइहाल्छ नि होइन, आफ्नो बच्चाहरूलाई भोटो सिलाउँदासम्म चिरबिर गर्ने कस्तो चोरी हो तिमी? ल हेर त यहाँ कस्तो चिटिक्क परेको सानो, झन् आफ्नो छोरोलाई चाहिँ आफ्नै हातले सिलाएर लाइ के भयो आमा? के हुनु नि, टोइलेट फोहोर भएर जात्रा छ, अब यो हप्ता सफा गर्ने पालो तिम्रो, बुझ्यौ? हुन्छ नानी। बच्चा के पो खेर गयो नि आमा? कठै भयो, हेर त अब पेटमै हुर्किसकेको बच्चा, अनि तिमीलाई त आरामै छ, पिर नमान नानी, अब त चित्त बुझ्यो होला नि तिमीलाई, यस्तो दुई जिउको श्रीमतीलाई बजार बजार घुमाउँदै ठिक्क छ, हेर न लासरम नानी। के को भान्सा हुनु नि, के भन्न आएको के सुन्नु पर्यो? हे भगवान्, नानी अब तिम्रो यो अवस्था छ, यस्तो बेलामा जिउ बिग्रिन्छ, आराम गर्नुपर्छ, अब तिमीले सफा गर्नु पर्दैन, अब यिनलाई पैसा कमाउँदै ठिक्क छ, यिनले सफा गर्ने होइन। अब असी असीको खाजा मैले मात्रै खाएसि, घरपेटी आमालाई के बुझाउने हो? घरमा के खाने हो? चियाकै चाहिँ 15-15 रुपियाँ भन्छ, त्यो गर्दा त 100 पुगेको। बुढी बुढीले पो के खाजा ल्याउँछौ कि क्या? अब आफ्नो बुढोलाई खाना ल्याउनु के ठुलो कुरो भयो र? दिनभरि त घरमै बस्छु, अब सुक्खा रोटी र गुन्द्रुकको अचार भएपछि पुगिहाल्यो नि होइन तपाईँलाई? त्यति भएपछि त पुग्यो नि। लु त के भएछ? अब सर आएपछि यहीको रन्सन गर्नु परेन बुढो, बल्ल देखियो नि हिरो जस्तै। लु अब चाहिरतिर लाएम, यो मुखमा पनि त नखाइ हुँदैन। अब गामतिर भएको भएदेखि नयाँ लुगा सिलाउँदा यति दाम आम्दैन थियो, धन्न आम्छ। अब सहरमा कपडा भन्दा बढी मान्छेको मन फाटेको हुन्छ, त्यही फाटेको मनलाई सधैँ कपडाले छोपेर हिँड्ने ठाउँ हो यो, धेरै दङ्ग नपरे हुन्छ भाइ। बुढोलाई एउटा कुरा भन्नु मन थियो,
भनौँ कि नभनौँ भइरहेछ। होइन आफ्नो बुढोलाई नभनेर कसलाई गएर भन्ने हो? भन न माया, कुदरु काम नहुन्न त्यो कुरा। म पनि काम गरौँ कि भनेर डेरा नजिकै स्कुललाई एउटा काम गर्ने मान्छे चाहिएछ अरे, गरौँ। अब आफूलाई खुट्टा नपकाइकन निन्द्रा लाउँदैन, मन निदाएपछि निकाल्दै भए पनि आफूलाई नि कसैले छोएपछि निन्द्रा लाउँदैन। जहिले नि स्वास्थ्य मान्छेले नै सहनु पर्ने। अनि आफ्नो बुढीलाई नबोकाएर कसलाई गएर बोकाउने हो जान्ने? अहिले त बोकाउनु न, पछि बच्चो भएपछि बिचा सुताइन्छु अनि थाहा हुन्छ। ए मया, म आइपुगेँ। अँ लु काम सुरु गर्छु अब। भाइको माया प्रेम पनि गजबकै छ, तिमीहरूको माया प्रेममा त एउटा फिल्म बनाउनु पर्ला आफू झन्। अब आफ्नो भन्ने त एउटै हो, के हार्ने त, यति त हार्नै पर्यो। पऱ्यो पऱ्यो। हेलो छोरा हो? अँ बा, ढोक गरेँ। बुहारीलाई के कस्तो छ, सन्चै छ? बुहारीको निको आनन्दै छ त बा। नाति नातिना कहिले खेला दिन्छ है? हेलो बा, के भएको यो फोन? हेलो हेलो भन। ए बा, कहाँ भयो बुढा? भयो भयो, सकिसक्यो। हाम्रोमा त्यस्तो धेरै बेर लाग्दै लाग्दैन नि, फटाफट काम हुन्छ, आइहाल्छ, दसैँ मिनटमा आइहाल्छ। हस् हस् ल, पठाइदिइहाल्छु। हस् हस् लौ त बाबु, आज फटाफट काम गरिदिनु पऱ्यो। त्यो मेन पावर गएर पर्दा हालिदिनु पर्ने, भुसुकै बिर्सेछ तरिका। हिजैदेखि फोन गरिरहेको थियो। ल जाउँ त जाउँ। खै पर्दा खै त्यहाँ ऊ त्यहाँ छ, हेर त। सयौँ मान्छे पठाइसक्यो त, समस्या कहिले भएको थिएन अगाडि। मैले यही भिजा लाउने हो, बाहिरबाट लाएर आउनु परेन। यसरी किचकिच गरेर आएको हुँदैन नि त दाई। हामी होटेलमा पैसा खर्च गरेर कति बस्ने? हाम्रो काम हुँदैन नि, पासपोर्ट फिर्ता दिनुहोस् न। अरू मलाई केही थाहा छैन है दाई। भन्दैछु त, भइरहेछ, टाइम लाग्छ केही दिन भनेर। यत्रो अफिस खोलेर हामी कि यतिकै बसेको, यहाँ काम भइरहेछ त तिमीहरूको, पुरा गर्छ यार यिनीहरू। अब आइन्दा केही समस्या पऱ्यो नि, ऊ त्यो बोर्डमा नम्बर छ, त्यहाँ फोन गर्ने, मलाई फोन गरेर किचिज गर्ने होइन नि। रमेश हो होइन? रमेश होइन हो, के काम छ? अनि मलाई चिनिनस्? म बाबे बाबुराम, बाबुराम परियार के टेलर भन्न त। खुब विदेश जान्न मन थिएछ, आखिर जान त तँलाई पनि पर्नु रहेछ त। कहाँ जान्छस् भन, राम्रै ठाउँमा म पठाइदिन्छु तँलाई। भयो, तैँले पठाउनु पर्दैन, दुःख नहार। अनि यत्रो ठुलो अफिस, तेरो अफिस हो र, ठुलो रहेछ त।
ससुराको भनेको आफ्नै जस्तो हो। चिठै परेछ त अब विदेश गएर आयो त्यही त हो नि के हात लाएन जे कमायो भने पनि सम्पत्ति भनेकै यही हो यो पनि फुत्क्यो भने चोला बोकेर गाउँतिर अनि त चाहिँ कहिले आइस् नि म त 2 वर्ष भइसक्यो अनि मलाई सम्झिन सकिनुहोस् अब के अरे सम्झिन आज त भेट्दैछु तेरो बिहे भयो कि अझ पनि कसैले पत्याएकै छैन त्यो हाम्रो गाउँका सिरान गरे एउटा दक्षी छ नि त तिनकी छोरी नारायणी छिन् त त्यो राम्री तिनलाई मैले ल्याएँ छेत्री नि उडाइस् त्यही छेत्री नि उडाएर त काम छोडेर आउनु पर्यो त खोइ भेटाउँदैनस् भेटाउँला नि अहिले त स्कुलतिर काम गर्छन् शनिबारतिर फुर्सद मिलाएर आइज न भेटाउँला न ल ल भेट्दै गर्नुपर्छ खै तेरो नम्बर दिइराख्छ बरु साँच्ची हाम्रो गाउँको रमेशलाई भेटिपुगेको छ त्यो खालि दाइ त्यो दाइ त विदेश कहाँ होइन र विदेशबाट फर्कियो अरे आफ्नै मेनबाट फर्कियो अरे विदेशबाट फर्कियो अरे अरूलाई विदेश पठाउने काम अर्दो रहेछ अहिले उन्ने भए तँलाई पनि राम्रो ठाउँमा पठाइदिन्छु भन्दो रहेछ ध्वासे तपाईँ विदेश जाने खालको होइन भनेर ठिक्क पारे होला नि उनी त सानैदेखिको साथी हो मिल्ने साथी माया पनि अर्छ आफ्नो बुढीलाई अब भनेपछि तँलाई मैले ज्वाइँ भन्नुपर्ने एउटा कुरो भन् त मलाई यति राम्रो केटीलाई कसरी पठाइस् ठुलो मनलाई सिक्या मैले किन पठाउनु पर्थ्यो र नारायणीले नि मलाई आजकलको जमाना नि केटु नमुना हो मलाई चाहिँ सकि गर्ने माया त हो नि माया भएपछि सकि गर्ने राम्रो मान्छेको रिस कडा हुन्छ भन्थे हो रहेछ कडा त हुन्छ त राम्रो मान्छेको रिस अब हेर केटा सधैँभरि जात देखाएर पनि हुँदैन बुझिस् यति राम्री बिहा गरेछस् यति राम्रीले राख्ने ठाउँ त राम्रै खोज्न हिलोमा फलेको कमल भन्दैमा हिलैमा काटेर राख्नु पर्दैन के अब आफूले जान्ने सिप भने यही त कि त सिम न हो कि त गान न अब सिम्दाखेरि त जात नदेखा भन्ने अनि गाम न मलाई कसले दिने यो छ फेरि पेट पाल्न पनि त केही न केही त हर्न पऱ्यो खोइ कहाँ छ पेट यस्तो सर्लक्क परेको ज्यान छ खाली जिस्किन्छ माइत कोरे चैल नि जिस्कने मात्रै लाजे लाउने गरे खाली यसको जिस्किने बानी यो ल अब के को लाज बच्चामा सँगै नाङ्गै पौडी खेल्न हाम फाल्दा चाहिँ केही लाज लागेन उबेला कुरा र अहिलेको एउटै हो अब पहिले पो सानसानो थियो केही यादै हुँदैन थियो अहिले हेर त हलक्कै बढेछन् अनि सुन त टेलर तेरो भाग्य राम्रो हो कि उसको खोटो हो माइतको भनेपछि ढुङ्गाको नि माया लाउँछ भन्थे मलाई त तपाईँ देखेर रिसै उठ्नु थालेको मैले त यसलाई माया गरेर पो टेलर भने हो त हो कि होइन साथी भन् त ल तैँले टेलर भनेर म रिसाउँछु र अन्त तेरो पनि सानैदेखि यो जिस्किने बानी कहिले नजाने रहेछ तेरो नाम पनि भनिदिउँ ए भयो यसलाई पनि ध्वासी भनिदिउँ न आजकल त नाकफुल देखाउनु छोडिस गाडी कता हराइछस् अब यहाँ आउँदा जाँदै माथि छ बस यहाँ एउटा शनिबार के माथि गर्ने अब काम छोड्ने अनि खाना पनि छोड्न पऱ्यो अब कतिलो काम कहिले हर्दैन सेयर बिहार एकदम 2-2 वर्ष भइसक्यो के को सायद हेरेर बचिस् भन्दा दुइटा जान पाल्न त गाह्रो भइछ अहिले पसल लाने उति साह्रो काम छैन अब नारानीको काम काम मात्रै भन्नु छ सिकिराख है नानी सासु छैन भोलि पर्सि सबै काम आफू एक्लैले गर्नु परेपछि गाह्रो पर्ला नि बरु एउटा जागिर खोज्दिन भयो त भन्यो नि हेर अब कमै समय भन्ने कुरो त्यस्तै हो हेर
बरु चाँडै सुसार अरिहाल काम नाते त खोजिहालिन्छ नि कुन ठुलो कुरो भएर अब त तिमीले पनि सुसार कस्नु पर्ने ढिला भएन र रहरै नभए भनौ भने त्यो पनि होइन होला कि केही समस्या छ त्यस्तो केही नै होइन काम छैन क्या हो भोक लाग्यो भए खाए भयो नि ठिक हो अहिले दुधानी हुन्छ होइन नसुने हो क्या हो छिटो सेलाएपछि के मिठो हुन्छ होइन आजभोलि के भएछ मेरी मायालाई रिसाउनु पनि थाल्छौ त यस्तो रिसाउँछौ भने थाहा भए त म आफै लुगा धुइदिन्थेँ मान्छे सधैँ एउटै हुन्छ चार दिनको मान्छेसम्म क्या नि रिसाउनु कलियुगको राजलीला भाग्यमान रहेछस् म बाँच्न जाने भने नि स्वर्ग हो यो काठमाडौँ तँलाई स्वर्ग जस्तो लाग्यो नि मलाई मन परेन यहाँको वातावरण नै ठिक लागेन अब घरमै स्वर्ग जस्तो परिरहेछस् अनि तँलाई के मन पर्थ्यो अब दुवरी भनेपछि गामको जस्तो हुन्छ होला भन्ने सोचेथे रोदी जस्तो होला हुन्छ होला सोचिथे त्यस्तो नहुँदो रहेछ मलाई त मन परेन गाउँ जस्तो भए त राम्रो भइहाल्थ्यो यहाँ त सबै यही हेर्न आउने अब गाउँ नभेटिने माहौल तैँले यहाँ खोजेर पाउँछस् यहाँ त उताको माहौल सम्झिने रक्सी चुस्स लाउने अनि यहाँ झम्टिने हो सौ यताउता अस्ति मैले भनेको थिएँ नि मान्छे यही हो अब हेर्दा जस्तो भयो नि गीत चाहिँ साह्रै कायदाकै गाउँछ अहिले अब गीत गाएर उहाँ गाउँको वडा लक्ष्मी छोरी उडाइदियो ठिकै छ नि त कला र गला राम्रो छ भने भइहाल्छ नि दाम पनि राम्रै दिउँला दाइले भनेपछि मैले तै पनि के नआइ भनेको छ गजब भएन अब मैले भने चाहिँ पुरै काट्न सक्दैन अब जति मान्छे तान्न सकिस् त्यति धेरै कमाइ हुन्छ तेरो बुझिस् नि अरू नै केही काम गरौँ न र अन्त सुन्ने मान्छे चाहियो होला काम खोज्नु अल्छी अरे अनि किन जानु पर्यो होला त्यस्तो छाडा ठाउँ अलिक गतिलो ठाउँमा काम भेट्योदेखि किन त्यहाँ जानु पर्थ्यो रहरले जानला अब आफू राम्रो भएपछि सकेन र सधैँ दुईजना मात्रै पनि त भइराख्दैन होला त्यसका भविष्यलाई भए पनि त केही त हर्न पर्यो अब त्यहाँ बोल्ने नहुने ठाउँमा किन जानु पर्यो मैले त आउँदिनँ भनिदिन्छु मैले भने त कहाँ सुन्ने हो र तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नु
मन की चरी के भन्छे के मन की चरी के भन्छे के मन की चरी के भन्छे का फल कम भन्छे मन की चरी के भन्छे माया लो भन्छे मन की चरी के भन्छे का फल कम भन्छे मन की चरी के भन्छे माया लो भन्छे आम्न बसम खम्न कसम आम्न बसम खम्न कसम सँगै बसेर पिरति गसम तिमी नआए मै आम्ला जको पिरति मै लाम्ला बनकी चरी के भन्छे का फल खम भन्छे बनकी चरी के भन्छे माया लाउ भन्छे ओखरैको दानालाई टोकीमा खान नमिल्ने ओखरैको दानालाई टोकीमा खान नमिल्ने एसीमा परे कि मरीलाई छोरीमा लान नमिल्ने ओखरैको दानालाई टोकीमा खान नमिल्ने एसीमा परे कि मरीलाई छोरीमा लान नमिल्ने मायाको बारी बाजै छ खेत पर्यो टाढा टारीमा मायाको बारी बाजै छ खेत पर्यो टाढा टारीमा फुटेर बगै हाडीमा बसेर खम्ला आलीमा मायाको बारी बाजै छ खेत पर्यो टाढा टारीमा फुटेर बगै हाडीमा बसेर खम्ला आलीमा बनकी चरी के भन्छे का फल खम भन्छे बनकी चरी के भन्छे माया लम भन्छे आम्न बसम खम्न कसम आम्न बसम खम्न कसम सँगै बसेर पिरति कसम तिमी नआए मै आम्ला जको पिरति मै लाउला बनकी चरी के भन्छे का फल खम भन्छे बनकी चरी के भन्छे माया लम भन्छे बनकी चरी के भन्छे के बहिनीलाई हेर्ने दाइको आँखै राम्रो भएर होला नि यही डेरातिर हेरे कि बस म पुर्याइदिन्छु नाइ म आफै जान्छु यही नजिकै त हो गाउँमा कति हेर्थे अनि यो गाउँ हो त्यहाँ पो के यहाँ त बाइक छ म छु भो भो अब त्यहीँ घरसम्म त अनि बस न म पुर्याइदिन्छु ठिक छ कस्तो मान्छे रहेछ थपक्क बस न म पुर्याइदिन्छु भइरहेको बाइक छ तिम्रै घर जाने बाटोतिर त हो नि म गइरहेको बस न म पुर्याइदिन्छु भन्दैछु त बस यत्रो कर गर्दा त नचिने मान्छे नै बसिसक्छ बस भयो दाइ कहाँ रोक्नु भएको खाजा खान ल्याएको हौ दाइ मलाई त अबेर हुन्छ किन नि बाबु खाजा कुरिरहनु भएको छ म त जान्छु अरूसँग म यसरी बाहिर कहिले आइसैन अब म अरू मान्छे भएँ कस्तो कुरा गर्छ यार तिम्रै बुढाले खाजा खाउला भनेर पो यहाँ लिएर आएको त अब खाना प्याकिङ हुन्जेलसम्म हामीले पनि खाना भ्याइहाल्छ एकैछिन त अनि खाजा खाने केही हुने होइन अब केही हुन्न कि होइन एकैछिन खाजा खाने हो औ आउन हौ खाजै मात्रै खाने हो ल एकैछिनमा आएन अनि अब खाइहाल्नु नि त होइन
बुझेको एउटा कुरा के गाउँकै भए पनि वडा अध्यक्षकी छोरी तिमी बच्चैदेखि केही कमी त थिएन नि अब हुन त बाबुराम आफ्नै साथी हो यसो भनिहाल्न त नहुने हो तर छोरी मान्छेहरूले अलि हुने खाने नै केटा रोज्नुपर्छ कि होइन र दुई दिने जिन्दगी जिउनु छ त्यो पनि दुःखमा है यति राम्री मान्छेले दुःख पाएको अलि सुहाएन सबै कुरो पैसा मात्र हो दुःख सुख जे जस्तो भयो नि बाउसँग म खुसी छु ल म त जिस्केको पो त अब मेरो साथीलाई कति माया गर्दो रहेछ भनेर जाँचेको पो त रिसाइहाल्नुपर्छ यसो यसो प्याकिङ गरिदिनु न भएन के गर्नु म भनेपछि हुरुक्कै हुन्छ सिस्टर यो बाई बाई गर्नुहोस् बाई हामी जाने घर हस् साह्रै टोलायो त नारायणी बहिनी के भयो तिमीलाई ए साँच्चै तिम्रो त बच्चा छैन होइन ल है बहिनी ढिला गर्नु हुँदैन बच्चा बेलैमा जन्माएर हुर्काएको राम्रो अब त बेला भएन र विचार गर्नु है बहिनी उमेर ढल्केपछि के हो के हो अनि खाना खायो त त्यो माताकोमा गएको पनि केही होला जस्तो लागेन मलाई त पहिल्यै थाहा थियो मन बुझाउने बाटै मात्र कति अर्काको बच्चालाई मात्रै स्याहार्नु आउन पाएको छैन कचकच सुरु गर्नुपर्छ त बुढो कामबाट थाकेर आएछ बुझी छैन हुने रहेछ भने भइहाल्छ नि त्यसो भनेर कहाँ आउँछ हाम्रो स्कुलको मिसले भन्नुभयो सन्तालेश्वर माधवमा गयो भने बच्चा हुन्छ अरे भगवान्लाई भाकेर बच्चा हुने भएदेखि लाउने मान्छे किन चाहियो तपाईँको पारा हेर्दाखेरि त बच्चा चाहियो जस्तो लागेन मलाई कति कचकच गरेर नि मन चुप्प लाएर बस्छु अब सबैले बच्चा कहिले हुन्छ भनेर सोधेर हैरान पार्छ एउटा लोग्ने मान्छेलाई के त आइमी मान्छेको को खाली हुँदाखेरिको पीडा होइन मैले गर्दा नभएर अब मेरै कारणले नभएर छ भने पनि तिमीलाई अर्कैसँग व्यवहार भन्न सक्दिन भन्न नि सक्नु पर्यो लोग्ने मान्छे चाहिँ जे अरे नि हुने नि आइ मैले चाहिँ के अर्नु हुन्न नि कहाँ लेखा छ र ल अब भोलि डाक्टरकोमा जाँदा अब तिम्रै लागि भए पनि एउटा बच्चाहरू त चाहिएछ अनि तपाईँलाई त चाहिएको छैन होइन बाबु बनिएर बोलाइ हुनु
आतिनु पर्दैन। मैले तपाईँहरूको रिपोर्ट हेरेँ, सबै ठिक छ। कतिपय केसमा नियमित सम्पर्क गरिरह्यो भने पनि गर्व बस्छ, नआतिनुहोस्, सबै ठिक हुन्छ। हस् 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 हुन्छ हस् हस् बाबुरामजी एकैछिन यहाँ आउनुहोस् त, तपाईँ चाहिँ एकछिन बाहिर बस्दै गर्नु है, एकैछिन हो। तिमी बस्दै गर न, म पनि आइहालेँ। ढोका लगाइदिनुहोस् न। बस्नुहोस्। मैले तपाईँको रिपोर्ट हेरेँ, रिपोर्ट अनुसार तपाईँको श्रीमतीमा बाँझोपनको कुनै समस्या देखिएन। समस्या त तपाईँमा देखियो बाबुरामजी। तर पनि नहातिनुहोस्, बचाउने उपाय अरू पनि छन्। अब हेर्नुहोस् बाबुरामजी, यस्तो केस तपाईँको लागि पो पहिलो हो। यही कुराले पछि परिवारमा के कस्तो असर पर्दै जान्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएकै छैन। हेर्नुहोस्, यस्तो केस मैले नभोगे पनि धेरै देखेछु। एउटी महिलाको लागि आमा बन्न पाउनु सबैभन्दा खुसीको क्षण हो, तर त्यति नै पीडा महिलालाई आमा बन्न नपाउनु नसक्नुमा हुन्छ। त्यसैले तपाईँ सक्नुहुन्छ भने श्रीमतीलाई यो कुरा नभन्नुहोस्। के भन्नुभयो र डाक्टरले? त्यही अघि केही कुरो त आतिन पर्दैन, बिस्तारै हुन्छ, त्यही नियमित सम्पर्क गर्दै हाल्नु। त्यही कुरो गर्नलाई चाहिँ किन मलाई बाहिर पठाओ? त्यही नै खुसीकै कुरो रहेछ त, जा। अघि डाक्टरले के भनेको याद छ? नभन्ने हो भनिसके त मैले कस्तो टाउको दुखी छ भनेर कुहाल्छ। हेर त, अरू मान्छेहरू चाहिँ कानमा बुझो लगाएर बस्छन् कि के हो? ए नारायण बहिनी, सुतिसक्नु भएको थियो होला? आराम गरिरहनु भएको छ? अब मेरो नि आज अलि अबेला भयो। ल ल नारायण बहिनी, ल सुता, ल सुता। Thank you.
भाइ तिमी त हिजो आउँदा पनि आएनौ झन् तिमी यहाँ आएदेखि कस्तो राम्रो माहौल भइरहेको थियो आज त फेरि तिमीले राम्रो गएको जस्तो पनि लागेन मलाई के भइरहेछ तिमीलाई भन त केही समस्या छ भने भन मलाई त्यस्तो त छैन अलि हिजो ढिलो सुतिथे अनिन्दाले अर्दा पनि होला भोलि राम्रो गाउँ छु नि सर ल ल ठिकै छ मैले त सम्झाएको मात्रै हो तिमीलाई भोलि राम्रो गाउन है त ल हिजो ओए बाबु राम परियार यहाँ आइज पेर भइसकेछ जान्छु यहाँ आइज न मैले भनेपछि खुर्क आइज बस अनि तँलाई के भएछ सुहासनी पोइलो हिँडे जस्तो अनुहार बनाएछ के भएछ भन त खै त के ढाँट्ने मलाई त आजभोलि एकदम टेन्सन भएछ टेन्सन भएछ अब टेन्सन कसलाई छैन टेन्सन छ भन्दा म के रमाइलो गर्नै छोडिदिनु त होइन कुरा गर्छ तेरो टेन्सनको कति उहीँ आएछ यति खाएपछि ठिक हुन्छ भ अब अहिलेसम्म मुखा परेको छैन मुखमा हालै पो पर्छ त मुला एक प्याक स्वाट्ट पार्न तेरो टेन्सन सब ठिक हुन्छ होइन भन न ओ भाइ एउटा ग्लास ल्याऊ त खुरुखुरु खान मैले भनेपछि त्यहाँ खोइ चाँड ल्याऊ त साउले केही भन्दैन कि म छु यहाँ ढुक्क भएर खाला होइन रमेश खा न टेन्सन कम हुन्छ भनिरहेको छु त हामीले खाइरहेछौँ त्यही हुलले खाइरहेछ मैले खाइरहेछु ल ए लिन होइन खानु र मन रहेछ त त्यसै नाटक गर्छ मुला रक्सी खाएर आऊ रक्सी कसले खाएर दङदङ गनाइरहेको छ त अब रक्सी दोग्ने पनि भयो अझ के देख्न पर्ने हो आफूले पैसा हालेर खा भएको सबै रमेशले खर्च गरिन्छ के भयो त सङ्गत गर्छ त सुरु भइहाल्यो नि भनेकै थिएँ त्यस्तो छाडा छाउ नजानु भनेर अलिअलि त जात पनि देखाउनु पर्यो नि कहाँबाट आयो जातको कुरो कहिले रक्सी नखाने मान्छे रक्सी नखाएर म पाउनु नै होइन किन नखाने रक्सी खानुपर्छ खानुपर्छ कहिले कहाँ ओखती हुन्छ Thank you.
तपाईँको स्कुलमा म बच्चा एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ। तपाईँको स्कुलमा केयरै छैन। ल हेर्नुहोस् त यहाँ, तपाईँको जस्तो लापरवाही त मैले कहीँ पनि देखेको छैन। होइन, तपाईँको स्कुलमा स्टाफहरू आएर सुत्छन् कि कसो? बच्चा कसरी केयर गर्ने भन्ने पनि थाहा छैन यी महिलाहरूलाई। हिँड बाबु जाउँ, यस्तो लापरवाही स्कुलमा कसरी राख्छ? कहिले काहीँ त यस्तो हुन्छ नि, यसरी त भएन नि नारायणी बहिनी। यो सजीव चिजको व्यापार बडो गाह्रो छ। तपाईँमा केही समस्या छ कि क्या हो? पहिला त तपाईँ त्यस्तो थिएन, केही दिनदेखि तपाईँ खुलेरै काम गरिरहनु भएको छ नि। बरु यसो गरौँ, तपाईँ केही दिन घरमै रेस्ट गर्नुहोस्। आफ्नै स्कुल हो, फेरि आउँदा पनि भइहाल्छ। अहिलेलाई यसै गरौँ बहिनी है। हे आँखा लाउने कति छन् दोरीमा, कति छन् दोरीमा, मन गयो आडै कि मोरीमा, दिल बस्यो डालीमा। राम्री राम्री कतिलाई छाडियो, दिल बस्यो खालीमा। कति छन् दोरीमा, कति छन् दोरीमा, मन गयो आडै कि मेरो माछा
गु गनाउँछ जात जनाउँछ भन्ने सुनेको थिएँ, आज आफै सर्नु पर्यो। फुल जस्ती श्रीमती थिए पनि तिजका दिन मल पार चाल्न भएपछि के गर्ने? भगवान्ले रूप त राम्रै दिएको हो त, बुद्धि हाल्ने बेलामा चाहिँ भुइँमा खसी क्या फ्याट्टै। जति राम्रो फुल भयो नि के गोबरमै फुल्नु खोजेपछि लामो जिन्दगी कटाउनु त गाह्रो छ है, सोचे हो नि एकचोटि ल्याइदिनु भयो, धेरै अर्नु भयो, धन्यवाद। त्यही कुवाबाट निक्लिनु नखोजेपछि कसो के लाग्छ? एकचोटि भन्नुपर्ने हो, एकचोटि भनेर हुन्न र आफूले बच्चो दिनु सकेको भए आज यो दिन देख्नु पर्थेन। मैले माया लागेको बाबु कहाँ यस्तो, अब आफ्नै भाग्य खोटो भएपछि के गर्नु? के कुरा अरे कि यस्तो, यति पढेको मान्छेले यस्तो कुरा छन् र आफूसँग जे छ त्यसैमा खुसी हुन सकिन्न र, अब नभएको चिज कहाँबाट ल्याउने हो? रुखले फल मात्रै दिन्छ र अक्सिजन पनि त दिन्छ, शीतल छहारी पनि त दिन्छ। अब तिमी पनि मनमा नचाहिँदो कुरो नखेलाऊ माया, म पनि रौसी खाँदिनँ, कुरो मिलेको त हाम्रा बुढाबुढी हामीसँग चाहँदैछौँ, के भएको छ र? दुःख सुख जे जस्तो भयो नि सँगै मर्ने बाँच्ने कसम खाएर आएन हामी, खै कहाँ गयो त्यो कसम? यति माया गर्ने बाबुलाई छोडेर आए, आमा नभए पनि केही कमी हुन दिएका थिएनन्, यस्तो बाउलाई छोडेर बाबुलाई होला नि मलाई भगवान्ले पनि सत्ताको लागि पैसै खर्च गर्छु भन्दा पनि केही उपाय छैन त डाक्टर साहब। उपाय त किन छैन, टेस्ट ट्युब बेबी भनेकै उपाय त हो। हजुर, यसमा पतिमा समस्या देखिएपछि अरू कसैको वीर्यलाई महिलाको डिम्बमा लगेर पराग सेचन गराई गर्भ बोकाइन्छ,
अनि फेरि पछि बिरुवाला चाहिँ थाहा पाएर दाबी गर्न आयो भने तेरी जु कहाँ पुगिसक्यो तपाईँ बिरियाको टेन्सन लिँदै हुनुहुन्छ कहाँ प्रयोग भयो भने स्वयं बिरिया दान गर्नलाई पनि थाहा हुँदैन साँच्चै थाहा हुँदैन त डाक्टर रगत दिने मान्छेले आफ्नो रगत कुन बिरामीले दियो भने थाहा हुन्छ त अब खर्चिलो हुन्छ होला नि कि हामी जस्ता गरिबलाई के तपाईँको समस्या मैले बुझेँ बरु मैले मेरो फी नलिई 2 लाखभित्र गरिदिन सक्छु मसा भयो त्यति नि त्यही त्यत्र पैसा क्यार नलाग्यो हो अब नभए नहुने भरे भने अब पैसैले रोकियो त के हार्ने भा अब तसन्न नभए कहाँबाट ल्याएर दिन्छस् कि त्यो रमेशसम्म आएर हेर्छस् त एकचोटि पैसावालाको छुरी बिहा रहेछ अरे अरे पैसा खातमा सुत्छ अरे ल केही त खाएर जानुभएको भए उनी त्यत्तिकै जानुभयो म यहाँ काममा बिजी भएँ होइन होइन अगाडि छु अनि मसँग चाहिँ कहाँ छ र सरकारले फ्री भिजा फ्री टिकट भनेदेखि जो पनि फ्री भिजा फ्री टिकट भन्दै आएछ नि यहाँ पहिले जस्तो कमै गएको छ अहिले अब तँलाई त्यस्तै समस्या परे भएदेखि श्रीमतीको सुन बेच्दैन टरिहाल्छन् तेरो पैसा खाता सुत्ने त हामी गरिबसँग कहाँबाट आउँछ सुन पहिले त पैसाको खातमै सुत्यो भने खाटको खुट्टा पनि सुनकै हालिदिउँ जस्तो लाग्थ्यो के अहिले छैन अनि तँलाई यत्रो पैसा किन चाहियो त्यो चाहिँ भन्नु मलाई अब नभए भएन त त्यति सहयोग गर तैँले यति सहयोग गरिस् भने तेरो गुण जिन्दगीभर बिर्सिँदैन अब साथीभाइमा के गुणको कुरा गरेर तैँले यत्रो भनिसक्दा भएको भए म दिन्न थिएँ तँलाई त्यस्तै पैसा चाहियो भए गाउँ जा जग्गा बेच सहरको भए पो भाउ बढ्छ भन्नु पछि कमाएपछि 1-2 लाख रुपियाँ फालिदिए आँखाले देखुन्जेल जग्गा आइहाल्छ के अरे समस्या टार्नु त हो नि माया म त गाम जानुपर्ने हो के हार्ने हो के हार्नु जानु पर्यो त गाम सारा गामले मिलेर निकालेको बिर्स्यो गामले पनि निकाले त बाले निकालेका हुन् र बाले फोन गरेका थिए बिरामी छन् रे पुरा के भयो रे बालाई उसो भए म नि जान्छु पर्दैन तिमी जान दुईजनाले किन दुःख पाउने हो म भएर आइहाल्छु मलाई कहिले एक्लै छोडिदिनु भनेको होइन सधैँलाई जानलाई भएर 2-3 दिनमा त फर्किहाल्छु क्यारे एक्लै बस्नु डर लाउँदैन मलाई यत्र घरभरि मान्छे छन् के हो डर बाघबालु आउँछन् र सर घरबेटी आमाले यस्तो माया गर्छिन् म पनि बुनेर जाउँला 1-2 दिनमा त फर्किहाल्छु अब बिचरा बाघको पनि त हामी बाघ को छ र यस्ता बेलामा पनि नगए हेलो अब केटा म त बिचबाटतिर पो आइपुगेँ त ल फेरि कहाँ हिँड्यो यो म त तैँले भनेको कुरा ठिक ठिकै ल गाउँतिर पो निक्लेँ त किन बुढाबुढी नै गाउँ फर्किस् क्या ए होइन होइन नानीलाई बेकारमा किन दुःख दिनु 2-3 दिनमा फर्किहाल्छु अनि छोड्दै ए पछि किन्ने लास न हौ अब हिँडि त हालेँ ल ल ल राम्रोसँग जा ल ल आएर भेट्छ जा नि त ल ल ल हुन्छ ल ल
त्यो रमेश छ त काले रमेश त्यहीसँग कुरा गर्दै थिएँ त्यही भएर लान होला नि त अनि किन नि माया फोन अन्न पनि सोध्नुपर्छ होइन किन हो भन न याद आयो मलाई नि त आइछ नि राम्ररी जानु ल गाडी त गएँ त म त गएँ है म पानी पऱ्यो है काठमाडौँमा पानी परेपछि चाहिँ असाध्यै चिसो हुने कि मलाई यति राति किन आउनुभएको केही काम थियो खोइ त टेलर केटो अनि यो काठमाडौँ पनि पानी परेपछि त चिसै हो है बरु यसो एक गिलास तात चिया भनौँ न जिउ तताउनु पऱ्यो दाई बाबु पनि घर आउनुहुन्न यस्तो राति तपाईँ गएकै बेस ल अब यति राम्री मान्छेलाई पनि एक्लै छोडेर जाने मान्छे पनि हुँदो रहेछ न म भएको भए त एकछिन छोड्दिनँ त्यही त्यत्रो पैसा कहाँ ल्याउने हो के गर्ने हो के अरे अब अलिअलि जमा गरेर राख्यौँ के अरे तेरै छोरा छोरालाई भनेर तँलाई त्यतिले काम चल्छ भने लैया के हारौँ त म अब अथो गर्नु त किन चाहिन्थ्यो र त्यही छोराछोरीकै लाग्यो चाहिने चाहियो कि सुन्नुहुन्न ठिकै छ अब भन्न सके भए पो भन्ने हो कसरी भन्ने हो यस्तो कुरो यो मन पनि दुखाउले पैसा सैसा जम्मा हार्नु पर्ला जम्मा भएपछि बन्नु पर्ला त्यही नै जाती हुन्छ अब त्यही त नपरो अप्ठ्यारो परेपछि के हार्ने तपाईँ गामको चाहिँ मलाई यही मन पर्दैन क्या आएदेखि एउटा फोन गर्नु पऱ्यो भनेको टाउरै समात्थ्यो नि त क्या हार्न फोन गर्नु पऱ्यो यति राति सुतिसक्यो होली गाउँको टावरै यस्तै छ कहिले आउँछ कहिले जान्छ यस्तै हो आइयो खाना खाना अहिले अहिले लायो अहिले लाउँदैन
छ दाइ गाउँतिरको हालखबर? होइन गाउँतिरको हालखबर के हुने र भाइ? त्यही त खेती किसानी मेला त भैँसी गाई यस्तै होइन? अनि यताको के छ त? यताको के हुन्छ यस्तै त हो नि बरु उतै गाउँतिर ठिक। यहाँ त समाचार हेरेँ कि वाक्कै लाग्ने। होइन के समाचार आएछ? उहाँ यी हेर्नु त, एउटाले अर्कैको बुढीलाई बलात्कार गर्दैछ, बुढाले डिभोर्स दिएछ। सबै गाउँले मिलेर त्यही बलात्कारीसँग टाँसो लगाएर पठाइदिएछ। यस्तो यस्तो समाचार आउँछ त। मेरी बुढी छैनन् कि क्या आएछ? म यहाँ के गर्दैछु? बेला नघुमेला सुतिछौ त? बालाई कस्तो रहेछ? बुढा चाहिँ आत्या रहन् नि, नगा भने हुने रहन्छ, चिसाले रहन्छ। खाना त खाएर होला? यति बेलासम्म किन बस्थेँ? चामल लिएर आएको गली छु। ल हेर, बर्बादै अरे थिएँ नि यस्तो महँगो मोबाइल हेर त फुटाएर। हेलचेक्राई अर्छौ क्या तिमी? हेलचेक्राई अरेपछि कहाँबाट हुन्छ यस्तो महँगो मोबाइल? दुई सिम लाग्ने मोबाइल यत्तिका एकजना कुमाइले कसरी धान्ने हो? म त केही बुझ्न सक्दिनँ। माया के हो तिमी? ल यस्तो जा फोन पठाउँदा नि रुन्छ नि त, म अर्को फोन किनिदिइहाल्छु नि। योभन्दा कतिलाई फोन किनिदिउँ किन रुन पर? मैले यस्तरी नै रुन्छ नि त केटाकेटी जस्तो, दुई दिन नहुँदा यस्तो गाह्रो हुने? अलिक दिन हराउने भने के गर्थ्यो? ल भयो त म आएँ त, अब चुप लाग्यो त खुलुक्क चुप लाग्यो भन्दैछु। रुने होइन माया, चुप ला। अरे यार मेरो विश्वास त गर यार, त्यस्तो पनि गर्छु होला त नि म। अब काम गरौँ तिमीसँग गर्ने, काम नगरौँ तिम्रो बुवा के चिज गर्ने? खासमा यो विदेश पठाउने कामै अब जस्तै काम हो क्या? मान्छेसँग सङ्गत नगरौँ भने भएन, त्यो केटीसँग भएको पनि त्यही हो। कुनै राम्रो ठाउँ पठाइदिनु पऱ्यो भन्दै पछि लगिरह, कुरा बुझ्नु छैन, खालि शङ्का गर्छ मलाई। अब जे भन्ने विश्वास गर्दैनौ? अब विश्वासै लाग्दैन। लौ यो फोन गर, लौ ल नम्बर यही छ, फोन गर, लौ आफै कुरा गर, आनन्दै हुन्छ। लौ लौ ल कुरा गर, लौ ल कुरा गर भन्दा चाहिँ कुरा गर्नु छैन के भने कि आँखाभरि आँसु पारै बस्यो। थाहा छ मलाई, म सोधिछु भनेर हजुरले हेप्नु भएको। अहिलेसम्म त मैले ढाकछुप गरेर ड्याडले केही गरिसकेको छैन, अब पनि कुनै केटीसँग नाम जोडियो भने नि म यसरी चुप लागेर बस्दिनँ। गाउँ गाउँ मान्छे कहाँबाट आइपुग्यो? यो के भयो तेरो काम भयो? भयो भनौँ कि नभएन भनौँ, अपुरो काम भयो, झन् निल्नु नअकल्नु पो भयो त। अन्त ल यत्रो धेरै पैसा चाहिँ किन चाहिएको भन् त? मैले त्यही कुरो बुझ्नु सकिरहेको छैन। रुखको दोरी जा मैले कुरा गरिदिइसकेको छ, अब रक्सी खाएर लफडा गरिदिनुहोस् भने त फेरि काममा लिन्छु भनेकै छ, भइगयो नि। अब फिट फिटिने भयो त, सिलाइबाट ठेगान हुँदैन, अब खाना लाउन नि परेको। तैँले यति अर्दिस् भने त मेरो जिन्दगी नै अर्को हुन्थ्यो। ल अब तँलाई त्यत्रो पैसा चाहिएको भए विदेश जा, मेरो अफिसबाट पठाइदिइहाल्छु नि म तँलाई। पैसा चाहिएको छ भने भन्छ, अनि विदेश जा भन्दा नि यहीँ बसेर चाहिँ कसरी कमाउँछस् तँले पैसा? अनि विदेश जान नि पैसा लाग्छ त, त्यही पैसा सम्झेर दिए नि त मलाई। भइगयो त, मन हुँदा त दिन सकिन्छ है, गोजाभरि पैसा हुँदा त आफ्नो साथीले।
अब बोल्न पायो भन्दैमा धेरै पनि नबोलिहाल् न के आफ्नो त मनै गमलो छ ल अलि यो 10,000 छ लिइराख यसले काम चला ल लि न खै 10,000 के होला र अलि त्यतिले काम चला न मेरो पनि अफिस जाने काम छ अलि हतार छ है तँ पनि जा बरु यहाँ सुन त यता घरतिर अब नआइज अलि ठिक मान्दैन कि है म नि अफिस हिँडेँ अब है ल के लु अब हाम्रो जिन्दगीमा नि खुसी हो पालुवा पलाउला जस्तो अरे है यस्ता खुसिया बेलामा त गाममा भए है म यहाँ चाहिँ यही गीतमा छम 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 नाच्थेँ म चाहिँ गाम थिएँ अब यो सारा के गर्ने हो मिसिन पनि बनाएर ल्याएँ हिरोतीबाट नि फोन आएको थियो माया तिम्रो नाकले काम गर्न छोड्यो क्या हो डढी छ त बन्द हो र ग्यास त्यस्तै खेर रहेर त लु यो भड्किरह कता राख्छ रमेशले चाहिँ अलिकति दाम सापट्टि दिन्छ यो 5,000 चाहिँ लर घरपट्टि आमेको मुकुजो लगाइदिइहाल जहाँदेखि नि बाघ भालु देखे जस्तो लाग्नु थालिस दुई तिन चार यो 3,000 चाहिँ भड्किमा राख यो रमेशसँग सङ्गत नगर्नु मिल्दैन होइन किन र मलाई त पटक्कै मन पर्दैन तपाईँलाई बिगार्ने यही त हो बल्ल त सुध्रिनु भएको छ त्यस्तो होइन माया अनि हाम्रो यो खाल्डोमा अरू को छ परे बेलामा काम लाग्ने मान्छे त्यही हो सानैदेखि सङ्गत गरे मान्छे होइन म त्यस्तो मान्छे छैन त्यो कायदा मान्छे छ नि त्यो ध्वासे तिमीलाई त्यस्तो लाग्यो त पस्क पस्क आउने थिन मायाले बोलायो आधी खोला उलेर आयो आउने थिन मायाले बोलायो आधी खोला उलेर आयो आउने थिन मायाले बोलायो आधी खोला उलेर आयो आउने थिन मायाले तिनचोटि गीत गाउन लायो तर 500 चाहिँ झारो यत्तिको मात्रै कमाइ भयो त पुगो नि धेर्किन चाहियो र हामीलाई सधैँ यस्तै गेस आयो त काम त बनिको नि तिमीले नै सम्झिरहेको थियो ठ्याक्कै भेट भएर कि मन मिलेछ यस्तै हुन्छ होला है रातभरि काम गरेछ अब काम साँच्चै त के गर्ने काम साँच्ची आफूलाई खान साँच्ची अरूलाई काम पनि केलाई साच्ने हो यसा चाहिँ एउटा कुरो भनौँ के कुरा हो भइगयो फेरि रिसाउने हो कि होइन कहिले तिम्रो कुरामा रिसाएछु र हेलो अँ अब 5-7 दिनमा तेरो पैसा दिइहाल्छु नि अब तलब आएपछि तेरै दिउँला त पहिला किन रिसाउँछस् त्यसरी के भयो तँलाई आएछ त त्यो असत्यसँग सङ्गत नहर्नु भनेको होइन यस्तो सोझो मान्छेलाई बिगारेर मलाई त पटक्कै मन पर्दैन त्यो अब मान्छे त राम्रै हो केही पऱ्यो होला नि केही थाहा छैन मलाई अब यहाँ भुटकी लगाएर भने फुटाएर दिनु
अब जे भए नि मर्दा पर्दा काम लाग्ने त्यही हो, किन रिसाउँछ? अब पैसा चाहिँ अलिअलि पैसा जम्मा पुग्छ होला, बढिया नि अलिअलि जम्मा त अलिअलि छु। अब के बुढी लिएर त आउने होला नि होइन त डाक्टर साहब? तपाईँको अब उपयुक्त समय मिलाएर आउनुहोस् न, घर सल्लाह गरेर पनि आउनुहोस्, एकचोटि उहाँको हेल्थ पनि चेक गर्नु पर्यो। हस् म अहिले जान्छु। ए हुन्छ हुन्छ। हस् नानी के भयो तिमीलाई? होइन सन्चो छैन कि कसो? होइन आमा, मैले थाहा पाइसकेँ, एकदम खुसीको कुरा जस्तो छ। नानी अब तिम्रो कुराको कुरा नसुन है, हेर आफ्नो जिउको आफैले ख्याल गर्नुपर्छ, फेरि पहिलाको जस्तो होला नि है, मैले भनिदिएको छु। के गर्न लाग्नु नि, देख न पानी भर्न लाग्यो। यसो ल्या नि। ए बाबु यता आऊ त, बधाई छ तिमीलाई। होइन के बधाई हो आमा? ल हेर त आमै, कस्तो नजाने जस्तो गरे, कति बुझ पछ नजाने। तिम्रो बुढी दुई जिउ भए मलाई थाहा छैन र। हेर है बाबु, अब यो पहिला जस्तो छ नि, त्यसरी बजार बजार चराहरू नहिँडौ, आराम गराउनु पर्छ है। बरु तिम्रो बुढीको यस्तो दुई जिउको अवस्थामा के खानुपर्छ, के गर्नुपर्छ मलाई सोध न। आमालाई सोधिया। ए बाबु, मैले पनि मेरो छोरछोरीलाई पढाइ बढाइ हुर्काइ, कोही अमेरिका कोही अस्ट्रेलिया पठाइ, अब यिनीहरू चाहिँ हेर्छन्। हजुर, फेरि हामीलाई किन झुक्या कियो? के भनिन् र फेरि? अनि बुढी त बाउ भन्दैछौ, बाउ बधाई छ भन्छन् त। यो बुढीको मुखमा नि बुझै नलाग्ने रहेछ, झन् आफै भन्छु भनेको त। तपाईँ बुवा बन्दै हुनुहुन्छ किन जस्तै कि हो बेला न कुबेला? झन् बुढीलाई चाहिँ खुसीको कुरा सुनाम भने साँच्चै भने कि तपाईँ बुवा बन्दै हुनुहुन्छ। ल के भयो? के भयो? कसको बच्चो? कसको बच्चो? कसको बच्चा? हाम्रो बच्चा? हुन्छ हाम्रो बच्चा, हामीलाई डाक्टरले भनेको छैन? डाक्टरले मलाई कहिले पनि बाबु भन्दैनस् भनेको छ, मलाई धोका दिने किन नबोले के? I'm
मैले टेक्ने धरती फाटे झैबो हजुरा जतन गरी यो मुटु भित्र तिमीलाई राखे त्यही मुटु नै आज भिमै खस्यो हजुरा म अफिसको पार्टीमा छु भन म मरौँ कि बाँचौँ भन्छ त जे भन्छ त्यही गर्छु बाँचौँ भन्छ भने आइज म अहिले आउन भ्याउँदिनँ म एउटा मिटिङमा छु सबैजना के बताए किन मल मल फाले किन ल्याङ गरे त्यसै छैन अब बन्द गर्ने बेला भइसक्यो बाबु छुन पर्दैन
बाबु भित्र हिँड्नु न। हेर त यस्तो दुई जुको स्वास्थ्यलाई दुःख दिएको हेर मैले भनिदिएको छु अब आइन त रक्सी खाएर हामीलाई डिस्टर्ब गर्यो भने त्यसलाई म भोलि निकाल्छु यो घरबाट बुझ्यो के रमी त हेर बस्या यहाँ हल्ला गर्नु हुँदैन कि त यो बाबुराम दाई पनि ढुवाकै नै बाबु चिया तातो चिया सब कुरो मलाई पहिल्यै भन्नु मन थियो होइन मलाई किन भन्नु पर्यो जसको त्यसैसँग गएर भने हुँदैन र मलाई लाटो सुन्थे कि लाटो हुँ मैले कहाँ त्यस्तो मसँग नाटक गर्ने होइन मलाई यो अर्काको पाप पनि चाहिँदैन र तिमी पनि चाहिँदैन मेरो आँखा खुलिसकेको छ नाटक गर्न पर्दैन रे यो सहर नि छोडी कता जाउ हजुर न समाउने न त टेक्ने ठम्भो हजुर तिमीले त थियो मेरो बस्ने आधार भाग्य लेख्ने भावी लेख्ने लेख्यो हजुर बारे क्यारी बाँचौला नि बारे क्यारी बाँचौला बारे क्यारी बाँचौला नि बारे क्यारी बाँचौला सारङ्गी रोयो कारुयो जारो मेरे मन छुयो जाऊ माया सारा मान्ने को छ र माया भन्दा ठुलो नै के छ र माया भन्दा ठुलो नै के छ र के
होइन तर्सानी दियो है ओत लाग्नलाई भनेर पो छिरेको त ओत छैन भने भइहाल्थ्यो नि गइहाल्छ नि जान्छ है मलाई के भन्छ हिजो पनि मर्ने कुरा गर्दै थिइस् आज यस्तो छ ताल पुरै झ्यापेर हिँडेछ आज के छ तँलाई भन्दा यी साथी भाइ इष्ट मित्र कोही कोही पनि तँलाई मैले आज भेट्छु भनेर भने होइन तेरो मोबाइल स्विच अफ त मैले गर्ने कुरा गर्छ मैले त्यहाँ तेरो लागि गरेको छैन कि ओ भाइ एक फुल ल्याउ त एउटा ग्लास पनि लिएर भने भन्छु नि त आज दाजुभाइ बसेर टन्नै खानुपर्छ बुझिस् आज तर म सँगै बस्ने हो मलाई मर्नु मन नलाग्यो बाँच्न मन लाग्छ त मलाई बस्ने तर यसै त भुत्र निमार्दिन म त्यसलाई र त्यसका नाथलाई नकाटी त मरे मर्दिन ल मलाई कम सम्झ्यो होला ए सुते मलाई खुम्ता आइपुगी थिए रक्सी खाएर बढ्दा नबोल मर्ने र मार्ने कुरा गर्दो रहेछ त्यसलाई र त्यो नाथोलाई एकै ठाउँमा राखेर छिनाउँछ जेल जान्छु जे पाए त्यो बोलेछ नखाएला कुरा गर्छु म त छ ल भइहाल्यो एक दुई दिन यहीँ बस बरु पछि सब कुरो ठिक हुन्छ अनि त्यसपछि घर जालास् न बस्नुहोस्
के हो तपाईँको पारा हँ? जहिले राति राति घर आउनु छ, दुनियाँ थरी केटीहरूको कुरा सुन्छु, मलाई केही थाहा छैन भन्ठा नै क्या हो? अफिस डामा डोल छ, काम गर्न मन छैन कि घरबाट जस्तो आएको त्यस्तै नाङ्गै फर्किन मन छ कि क्या हो? यसैको जिद्दी र मायाले गर्दाखेरि मात्रै म अहिलेसम्म चुप लागेर बसिरहेको छु। आइन्दा पनि यस्तै ताल हो भने म चुप लागेर बस्दिनँ, नाता गोता म केही पनि जान्दिनँ। बुझ्नुभयो तपाईँले? दिमाग त ठेगानमा छ तिम्रो? खुर्कुती बच्चा नभालेर के नाटक गरेको? त्यो बच्चाले जन्म नै नहुने के अल्ती गरेछ र? एकछिन रमाइलो पो गरेको त, अब के जिन्दगीभर बोझ बोकाएर हिँड्यो? बुढोले घर छोडेर हिँड्छ, अझै पनि दिमाग ठेगानमा आएको छैन? तिम्रो घर बिग्रियो बिग्रियो, मेरो बिगारेर हेर्नु त्यहाँ। अब मेरो घर म आफै मिलाउँछु, आफ्नो चिन्ता अरे हुन्छ। बच्चा त जसरी नै जन्मन्छ। अरे अनि कुरो नबुझे हो कि कुरो बुझ्नु नखोज्या हो? यो बच्चा न बाबुराम सुकार्छ न मैले, अलिकति प्र्याक्टिकल भएर सोच, नत्र बच्चा आमा दुइटैको बिचल्ली हुन्छ नि। पैसाको समस्या हो, पैसाको समस्या हो भने म छु त, पहिला पनि गरेको पछिसम्म गरौँला होइन? मलाई माया गर्ने मान्छे छन्, यसरी विलासी लिएर छन् छन्ने मान्छे मलाई मानलाई, एउटीले माया नगरेर के हुने होला? तर झमेले आफूलाई भन्दा धेरै माया गरे, त्यत्रो विश्वास छ अरे, त्यत्रो विश्वास गर्ने मान्छे यसलाई धोका दिन्छन्, यस्तै गर्छन् माया। यस्तै रहेछ हेरौँ माया, तेरो माया मन नाटक। ओ टेलर उठ, के गति बनायो कोठाको आफ्नो? उठ मेरो भगवान भयो आफन्त। अब तेरो भगवान बन्नलाई गरे होइस, साथीलाई पनि यति नगरे कसलाई गर्ने त? अनि भगवान्ले त गर्छन् त यस्तो विधि, त अरू कसले गर्छन् त? हेर बाबुराम, मैले तेरो राम्रै गरिरहेको छु नि, तेरो बारे त राम्रै सोध्छु नि। त खुरुक्कको घर फर्की, तेरो बुढीले पनि तँलाई माया गर्छ नि होइन? अब यसै पनि त तेरो बच्चै नहुने रहेछ, नारायणले सुकार्छ भने तँ पनि पेट सुकार्दे,
के हो कसको किन किन्छ तँलाई के सोचिस्छस् अर्काको थुक चाट्ने मान्छे हुँ म अर्काकी स्वास्नी छ म जर्ने अनि लोग्ने सोचो छ भनेर बिराउन खोज होला तँलाई थाहा छ मलाई कस्तो लाटो रिस उठ्छ मेरो लाटो रिस थाहा छैन होला काट्छु ट्वाट पारेर काट्छु जाठालाई होइन केही हार्दिनँ केही हार्दिनँ म रमेश लगाएर बुझाइदिन्छु जिम्मा लगाइदिन्छु हेर बाबुराम यो अरू केही होइन त्यसले तँलाई हेपी के हो खुब चाटेर बस्छस् नि नतिजा त देखाइदिइहाली नारायणी चाहिँ बच्चा पाएपछि टाप ठोक जस्तो लाग्छ मलाई त चाहिँ हेरे हेरे होलास् नि नारायणी त्यस्तै मान्छे होइन एक सय केटो पाइहाल्थेन् एक सय एक छेत्री बाहुन केटो पाउँथेन् म जस्तो टेलरसँग किन आउन पर्थ्यो माया नहर्ने गरी माया माया गर्ने मान्छेले सबै कुरो भन्नु पर्दैन हो नि ठुलो कुराहरू छ अर्काको पेट बोक्ने स्वास्नीको तारिफ गर्छ मलाई त त्यसकै चाल ठिक लागेको छ नि मलाई त त्यसकै चाल हो जस्तो पो लागिरहेछ नत्र कसको बच्चा हो भन्नलाई के को आइतबार ल ठिक छ माने तेरै स्वास्नी हो तँलाई माया लाग्छ त्यो पेटको बच्चा चाहिँ तेरो तँ आइदे पैसाको चिन्तै नगर न त मेरो साथी पो होस् त पहिले पनि गरे हो अहिले पनि गर्छु होस् गर है होस् गर बापको भारीले पछि तँलाई नै बिरोल्छ नि त मेरो साथी हो त्यही भएर यो सब भनेर मैले अब म भएको भए चाहिँ माने ठिकै छ नमाने घिच्चाएर लिएर गएर भए पनि फालिदिन्थेँ म सोच एकचोटि छिनो फानो अर्न पर्यो आज अहिल्यै अहिले अर्न पर्यो कि मलाई छान्ने कि बच्चो छान्ने लु कुरो सुरु गरौँ होइन किन वाक्य फुट्दैन अब दुवै आफ्ना भएपछि किन छान्नु पर्यो तैँले नछान्ने नि मैले छान्न पर्छ मसँग बस्ने हो भने बच्चो फाल्नु पर्छ मैले पनि यो बच्चालाई संसार देखाउने कसम खाइछु दुनियाँ दुनियाँभरकोसँग सुत्ने कुकुर जस्तो अनि मैले जिम्मा लिनुपर्ने छाउरे छाउरी हेर अहिले पनि केही बिग्रेको छैन अहिले नि केही बिग्रेको छैन यो बच्चा फाल्दौ मैले डाक्टरसँग कुरो गरिसकेको छु केही हुँदैन आमालाई भनिन्छ उता रमेशले पनि तिमीहरूका भलाइका लागि म जति पनि हतार छु भनिन्छ कसैले त्यस्तो भन्छ तिमीलाई चेली सम्झिन्छ बहिनी चेली सम्झिन्छ त्यसले गुण लगाइरहेछ हामीलाई त्यो त भगवान् हो हाम्रो लागि भगवान् हो अब भगवान् भयो त्यो तिम्रो लागि त्यसो भए हिम्मत गरेर सुन Thank you.
म छैन। फेरि त्यो जना आयो, पैसा माएर हैरन खेला छ। पखरै म त्यसलाई 2 लाख हानेर ठेगान लाएर आउँछु। मान्छेबाटै त गल्ती हुन्छ नि, मबाट पनि भयो हो। अब गल्ती भयो भन्दैमा मैले तिमीलाई माया नगर्ने हो त? खुब गर्नुभयो माया। अब पनि मैले बाबालाई भनिनँ भने नि मलाई पाप लाग्छ। के भन्नु छ भन्यो त तिम्रो बाउलाई? तिम्रो बाउको खाएर बस्यो भनेर हेपेको होला होइन मलाई? घरबाट निक्लियो भन्दैन बरु। मैले कहाँ हजुरलाई त्यस्तो भने? अनि गल्ती भयो भने भनिरहेको छु त, अझ के को किसिस नि यो? मान्छे नै मारेर कुराहरू छ। कति रिसाएको? नरिसाउ न, म पनि त मान्छे हुँ, मेरो पनि मन छ, मेरो पनि त चित्त दुख्छ। अनि मैले सरी भने त, गल्ती भयो, माफ गरिदेऊ न है। नरिसाउ नरिसाउ, सरी भने नि। अन्तलाई यो दोरी स्वरतिर चाहिँ क्यार लानु परायो?
दाइकोमा काम गर्दा कस्तो राम्रो भयो त्यो त होइन दाइ त्यही त माइला मैले त पहिलेदेखि भनेकै हो नि राम्रोसँग काम गर्नु भनेर आफै बटारेर कता कता हिँड्यो ल बाबुराम अझै पनि केही बिग्रिया छैन सन्चो भएपछि मेरैमा आए हुन्छ ल नानी हामी यहाँ पनि धेरै बेर भइसक्यो पसलमा पनि कोही छैन अहिलेलाई हामी जान्छौँ उसलाई अलिक कम भएपछि तिमी आफैले लिएर आउन है ल जाउँ माइला हुन्छ दाइ ल फोन गर्दै गर्नु है हस् त लाग्यो खाना खाएर गयो भने
कहाँ जानला हो र बिहान बिहान सबै कुरो भन्नुपर्छ र त्यही नभनेर स्वभाव अब गल्ती जति सबै मैले हराएर छु हजुरबाट त केही गल्ती नै भएर छ के भन्यो त्यसो भनेर मैले तपाईँले पनि त सब कुरो कहाँ भन्नुभयो मलाई अब डाक्टरले नभन् भने सिक्यार्ने नभन् तेरो घरबार बिग्रिन्छ बर्बाद हुन्छ भनिस् भने भनेपछि मैले के हार्ने चुप्प लाग्ने मसँग कुरो लुकाउने बुढी त्यो डाक्टर कि म अहिले ठुलो डाको हर्ने होइन है मलाई नि आउँछ ठुलो डाको हर्न म बोल्न थालौँ बोले भइगयो नि व्यवहारले देखाउनु भन्दा त मुखै खोलेको जाने के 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 व्यवहारले देखायो के व्यवहारले देखाएँ मलाई हर्ने मान्छेले यस्तो गर्छन् मलाई हर्ने मान्छेले कुरो लुकाउँछन् कि मलाई दुनियाँको अगाडि बाउ बन्न सौदिनुहोस् भनेर चाहिँ मलाई नयाउन खोजे कि भन्न नि खोजे तपाईँ गाउँबाट फर्केपछि विद्यार्थी भएर के कुरो गर्नुभएको थियो सम्झनुहुन्छ सब सुनेपछि क्यारी आँट्नु डलाउँदैन मलाई फाल्न सक्न पर्दैन फाल्न नि खोजे एउटा आमा भएपछि कसरी आफ्नो कोको बच्चालाई मार्नु पशुलाई त माया लाउँछ म त मान्छे हो यो कुरो कहिले बुझ्ने हो लोग्ने मान्छेले नबुझ्ने भएदेखि त्यस्तो गर्छ त्यत्रो खर्च छ टेस्ट गर्न लागेको थिएँ तिम्रै खुसीको लागि होइन तिम्रै भलाइको लागि होइन बुढोले त्यत्रो पैसा कहाँबाट जुम्माएर जानिछौ तपाईँले यो कुरो भन्नुभयो र मलाई भन्ने मौका पनि त दिन पर्यो नि तिमीले भन्ने मौका दियौ र तपाईँले अनुलाको कुरो नि त्यही हो के अरे बिउ त जसरी नै अरूकै हुन्छ होइन जान जान अर्काको बच्चो कसरी जिम्मा लिने मैले समाजमा बस्नु पर्दैन समाजमा बसेपछि समाजको नियम पनि पालन गर्नुपर्छ म यहाँ कुन समाजको कुरो गर्दै हुनुहुन्छ कुन समाज त्यो समाज जुन समाजले हामीलाई सँगै बस्न दिएन ठुलो जात र तल्लो जात भनेर के यो समाज जुन समाजले ससिनलाई बलात्कार गर्यो भनेर लोग्नेले घरबाट निकालिदिन्छ यस्तो समाजको कुरो नहर्नु मसँग मान्नु छैन मलाई नीति नियम तपाईँले आँटिनुहुन्छ होला सोचेकी थिएँ यस्तो कुरो हेर्नुहुन्छ अब तपाईँलाई जे ठिक लाग्छ त्यही हेर्नुहोस् भ्यूको अधिकार भ्यूमै सीमित हुन्छ फलमा हुँदैन फलको अधिकार किसानमा हुन्छ र यो बच्चाको किसान म हुँ यो बच्चा हाम्रो त्यो बच्चा फाल्छ फाल्दैनस् तेरो मतलबको कुरो होइन अनि तेरो बुढाको सेल्फ रेस्पेक्ट भन्ने चिजै छैन क्या अर्काको बच्चालाई आफ्नो भनिदिन्छ त्यसलाई ला लाग्दैन बच्चा मेरो र यसको बाउलाई पनि केही समस्या छैन अबदेखि धेरै दुःख नदिएकै जाति फेरि फेरि दुःख दिइस् भने तँलाई खोरा लगेर जाग्दिउँला जाकिस खोरमा
त्यो बच्चा जन्माएर देखा त एकचोटि तेरो बुढालाई मारिदिन्छु म भन्दे त्यसलाई दर्शन भा कतिखेर आइसु तेरो यो करतुत मेरो आफ्नै कानले सुन्न लेखा रहेछ त्यही भएर त बेलैमा आइपुगेछु त सिकियो उल्टो छ अनि गल्ती भएपछि हाँस्छन् मुन्छे एउटा गल्ती हुन्न र पहिले नै भनेकै थिएँ यो मान्छे सुध्रिने खालकै होइन भनेर यसले तँलाई माया गरेर बिहा गरेको भन्ठाने कि होइन यसले त मेरो सम्पत्ति देखेर तँलाई बिहा गरेको ल भन अब के गरौँ हजुरले जे भन्छन् तेरो यो अनुहार मात्रै पनि आइन्दा यो घरको वरिपरि र मेरो छोरीको नजिक मात्रै मैले देखेँ भने तँलाई पुलिस बोलाएर जिन्दगीभरि जेलमा सडाइदिन्छु मैले जे गर्नु जति गर्नु तँलाई गरिसक भैया भैयाले यहाँबाट निस्कि नानी फेरि लग्र लग्र हिँड्न लाग्यो तिमीलाई यस्तो बेलामा आराम गर्नुपर्छ भने होइन धेरै हिँडडुल गर्नुहुन्न के भएको जति भने पनि लाग्ने होइन बा केही हुन्न कि आमा यसले बाबुको लागि माया हो भनेर बुझेछ बाउको माया बुझेछ अरे खुब बुझेछ बाबुको माया कति सम्झाइसकेँ मैले हेर जति सम्झा पनि लाग्ने होइन तिम्रो विचार जेसुकी गर हस् म जान्छु हेलो होइन को बोलेको धेरै बुढीको हुनेवाला बच्चाको बाउ बोलेको त जस्ता कति छाडासँग कुरा हार्न छैन मलाई एउटा कुरा भनौँ नरिस है त निलो कुर्ता लाएर टिफिन बोकेर बाटोमा हिँड्दा ओहो तेरो बुढी त अझै पनि रसिलै देखिन्छ त दुनियाँलाई त डाँट्लास् आफूले चाहिँ कसरी डाँट्छस् नि बिहेलेमा त्यो बच्चा फाल्दे भनेको मानेको भए अहिले यो दिन देख्नु पर्थ्यो जाओ एउटा बच्चाको लोभमा बुढी पनि पो गुमाउने भइस् बिहान घरबाट निस्किँदा अन्तिमचोटि राम्रोसँग अनुहार हेरेको थिएछ होला नि होइन बाटोमै सिधै Thank you.
पहिला खेर गए पनि यसपालि राम्रो हुन्छ भनेर ल हेर तिम्रो बुढीले कति राम्रो छोरो जन्माए यही त भगवान्ले हामीलाई दिएको जीवनभरको सबभन्दा ठुलो प्रसाद मन्दिर चढाएर भगवान्ले स्वीकारिसकेपछि प्रसाद चोखो हुन्छ प्रसाद खानेले त्यो कहाँबाट आयो किन आयो कसरी आयो कसैले सोध्छ र लु अब त्यो च्यात फिरे खाए छोरालाई प्रणाम छ के लेखाएको छ लु पढा पढा जति नै आउला धीर बेरी छेकौला सबै हामी दुई मिली मनमा छ माया बिरको छ भारी दुख बिसाउने तिमी चौतारी आकाश मुनि अनि हजुरबालाई के ल्याइस् त बाबाले ल्याउँदै होसिन्छ अनि के हार्दैछौ त बा के हार्नु यस्तै त हो नि ढोगाउन त गोड ल भाग्यमानी भएस भाग्यमानी ए ल ल नातिले टोपीमा लगाए